खबरदार ज्ञानेन्द्र साई भन्ने मान्छे त रको एजेन्ट नै होस्। तैले यति जनतामाथि कति भ्रम छरिस् तैले। न त सामान्य मान्छेको रको एजेन्टसँग गएर फोटो खिच्ने हैसियत हुँदैन। मेरो हैसियत छैन, तेरो हैसियत त ठुलै हैसियत रहेछ। त रको एजेन्ट नै होस्। यो म प्रमाणित गरिदिन्छु। अन्तिमसम्म यो मेरो भिडियो सुन। तैले अब जनतालाई झुकाउन पाउँदैनस्। तैले केपी ओलीले खाने पानी 1.5 करोडको पानी खान्छ भनेर यस्ता कुन मिडियाले 1.5 करोडको पानी कस्तो हुन्छ, महिनाको 45,000 को पानी हो, त्यो पानी कस्तो हुन्छ देखा। जे पाते बोल्छस्। कुन मिडियाको पछि लागिस् त? कुन मिडियामा लबिङ गरेर जे पाते लेखाउने र आफू जे पाते बोल्ने गरिरहेछस्। र राष्ट्रपतिले 13 अरबको हेलिकप्टर 13 अरबको हेलिकप्टर कस्तो हुन्छ देखा। कुन मन्त्री कहाँको नेताले 13 अरबको हेलिकप्टर चढाएछ। त्यसै हावा कुरा गर्ने तैले त्यो कुन मिडियाको पछि लागेर कुन मिडियाले लेख्यो यस्तो लेख्ने मिडिया को हो? यस्ता हो जनतामाथि गर्ने यस्तो कुरामा बहस गर्न पनि लाज मर्दो कुरा। तैले यस्ता हल्लाभिजै खबरदार त रको एजेन्ट नै होस्। सामान्य म फेरि पनि भन्छु, सामान्य व्यक्तिसँग यत्रो हैसियत हुँदैन। तैले त ठुलै हैसियतको मान्छे होस्। त रको एजेन्टसँग फोटो खिच्ने त ठुलै मान्छे होस्। र तैले 100 राजा भन्दा एक राजा ठिक भनिस् के हामीहरूलाई थाहा छैन? साधारण जनताहरूलाई थाहा छैन? ज्ञानेन्द्र शाह र यस्ता पारस शाहहरूको कर्तृत्व हामीहरूलाई थाहा छैन? र तैले कर्णाली करिडोर चीन कर्णाली करिडोर जब बन्ने भएपछि त रको एजेन्ट भएको कारणले इन्डो पेसिफिकको रणनीति अनुसार खटाइएको छ। त्यसैले तैले चीन कर्णाली करिडोर बन्ने भएपछि तैले त्यसमा भाँजो हाल्नलाई तैले त्यहाँको मुख्यमन्त्री कर्णालीको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीमाथि तैले मिडियाबाजी गरिस्। तैले जे पाते गरिस्। बेरोजी रकमलाई भ्रष्टाचार भनेर अनि तैले जनतामाथि भ्रम छारे। पञ्चायत कालमा बेरोजी रकम थिएन। यस्ता तैले उ गर्ने तँलाई राम्रो हुनेवाला छैन। तैले जे पाते बोलिस्। र प्रचण्डको नातावादको कुरा गर्छस्। प्रचण्डको नातावाद उनी गल्ती छन् भने उनलाई चुनावबाट हटाउन सकिन्छ। हट्छ, महाधिवेशन हुन्छ चुनावमा। यो र 5-5 वर्षमा चुनाव हुन्छ। त्यो चुनावबाट हटाउन सकिन्छ। तर राजालाई लिएर आइसकेपछि हटाउन सकिन्छ? तैले केपी ओली माथि टार्गेट गरिरहेछस्। केपी ओली चोर भनिरहेछस्। कस्तो भाषा बोलिरहेछस् तैले? केपी ओलीको उपचारमाथि गर्ने त प्रधानमन्त्रीको लागि हामीहरूले जति पैसा पनि सङ्कलन गरेर दिन सक्छौँ। र उहाँको केपी ओलीले केही महिना अगाडि आफ्नो पैसाले उपचार गर्ने भन्दाखेरि तैले नाटक भनेर लेख्ने त हैनस्। तेरो कार्यकर्ता होइन ज्ञानेन्द्र शाही भन्ने तैले भनेको हैनस्। नाटक देखायो भनेर भन्ने। र केही महिना अगाडि राष्ट्रपतिले कार्यक्रममा छाता ओढेर आफै छाता ओढेर कार्यक्रममा जाँदाखेरि यो नाटक देखायो भनेर भने तै हैनस्। तेरो कार्यकर्ता होइन यस्ता गर्ने। मैले फेरि पनि भन्छु, त्यो महेन्द्रबहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्रीले चीन कर्णाली करिडोर सफल हुने भएपछि, रेल मार्ग सफल हुने भएपछि त आत्तिएर तैले त इन्डिया पेसिफिकको रणनीति अनुसार चलेको छस्। त्यसैले चिनिया रेल नेपालमा नआओस् भनेर तैले वितण्डा मचाइस्। र सामान्य चोटलाई चोट पनि लागेको थिएन। तैले प्लास्टर गरेर गरिस्। र वीर अस्पतालमा पत्रकारहरू के हो भनेर बुझ्न जाँदाखेरि तैले त त्यहाँबाट भागेर त भक्तपुरको हस्पिटलमा गएर तैले आफ्नो छुट्टी प्लास्टर गरेर नाटक देखाइस्। तैले त होसियार त रको एजेन्ट नै होस्। फेरि राजाको पालामा कल कारखाना थियो है। राजाको पाला कल कारखाना के कम्युनिस्ट सरकारले बेचेको। काङ्ग्रेसले बेच्दाखेरि त कहाँ थिइस्? काङ्ग्रेसको लाई भन्न नसक्ने। र अहिले नेकपाले अहिले केही गर्दाखेरि तैले यस्तो गर्ने त रणनीति खेलिरहेछस्। 1.5 करोडको पानी भनेर गर्ने 1.5 करोडको पानी कस्तो हुन्छ? हावा फैलाउँछस् पानी खायो भन्ने। विगतमा त्रिभुवनले राजनागिता बेचेका हुन्। त्योभन्दा अगाडि राणाहरू नेपालका राणाहरू र कुनै पनि शासकहरू भारतसँग झुकेका थिएनन्। तर राजा त्रिभुवन पालादेखि नेपालमा नागरिकता बेच्ने प्रचलन सुरु भयो।
त्यति बेलामा प्रजातन्त्र साटेका 2007 सालमा प्रजातन्त्र साटेर त्यहाँको इन्दिरा गान्धी नेहरूले हामी प्रजातन्त्र फिर्ता गर्छौँ तर तैँले यस्तो नियम बसाल्नुपर्छ भनेर त्यहाँदेखि नियम बसेछ नागरिकता पुरै बेचिया छ। तेरो अर्को रणनीति के भन्दाखेरि बेबिकिङ। अमेरिका पुरै यो कुरा अलि गहिरो छ। अमेरिकाले चाहन्थ्यो वीरेन्द्र चीनसँग साटकाट गरेपछि वीरेन्द्र राजा साटकाट गरेपछि वीरेन्द्रको वंशनाश गर्ने र ज्ञानेन्द्र राजा बनाउने भन्ने अमेरिकाको चाहना थियो। तर भारतको चाहना के थियो भन्दाखेरि बेबिकिङ बनाउने, नेपालमा बेबिकिङ बनाउने भन्ने चाहना थियो। तर अमेरिकाको चाहना पुरा भयो, राजदरबार हत्याकाण्ड भयो, वीरेन्द्रको प्रत्येक वंश नाश भयो। तर ज्ञानेन्द्रको प्रत्येक वंश कसरी चोखो भयो भन्साले कसरी चोखो भयो ज्ञानेन्द्रको प्रत्येक वंश र अमेरिकाको रणनीति सफल भयो। ज्ञानेन्द्रलाई राजा बनायो र चीनसँग नजिक भएको भएर वीरेन्द्रमाथि त्यो पुरा भयो। उनीहरूको अमेरिकाको चाहना पुरा भयो। तर बेबिकिङ भनेर फेरि भारतको चाहना छ, त्यो बेबिकिङको सँग त लागिरहेछ के पृथ्वीनारायण शाहको सन्तानलाई राजा बनाउने भनेर। तेरो उद्देश्य के हो? तरको एजेन्ट नै त रहेछस् नि, किनकि त बेबिकिङको पछि लागेस् नि अहिले। ज्ञानेन्द्रलाई नै राजा बनाउनु पर्छ भन्ने छैन अरे, पृथ्वीनारायण शाहको सन्तान भन्नाले के बेबिकिङ चाहेको छैन होइन। त्यो बेबिकिङ भनेको भारतको रणनीति हो। त्यो भारतको रणनीति के भन्दाखेरि बेबिकिङ बनाएपछि नेपाललाई सजिलै सिक्किम बनाउन सकिन्छ। सिक्किमलाई पनि त्यो बेबिकिङको अवधारणाबाट क्याप्चर गरेको चाहिँ नेपालमा क्याप्चर गर्ने त्यो र ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह सोल्टी होटलको मालिक कसरी भयो? त्यो चुरोट कारखाना कसरी चलायो त्यसले? त्यो चोखो मान्छे हो। त्यति बेलामा वीरेन्द्रको शासन भन्ने मात्रै थियो, वीरेन्द्र राजा एउटा नाम मात्रै थियो। तर यहाँ पुरा धीरेन्द्र ज्ञानेन्द्र रानी ऐश्वर्यको पुरा लुछाचुँडी थियो, सम्पूर्ण यहाँ तहस नहस थियो। अनि त्यति बेलामा कोरिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो, तर नेपाल त यो अवस्थामा त के कसले लिएर आयो? यही राजाको शासन कि त्यति बेलामा राजा शक्तिशाली थिएन भने त्यस्ता राजा किन चाहियो? केही गर्न नसक्ने तुलसीगिरीलाई प्रधानमन्त्री बनाउने भारतको नागरिकता लिएर बसिसकेको मान्छे, भारतमा पुरै रहनसहन गरिसकेको मान्छे, त्यस्तालाई गरेर लिएर नेपालमा तुलसीगिरीलाई प्रधानमन्त्री बनाउने। पर्सेन्टको कुरा गर्लास्, पर्सेन्टको कुरा गर्छस् भने तैँले पर्सेन्टलाई साइड लगाउन सकिन्छ। तर त्यस्ता राजालाई साइड लगाउन गाह्रो हुन्छ। एकपटक लगाएपछि सधैँ गाह्रो हुन्छ। र मेरो मेरो गाडी चढे भन्छस्, मेरो मेरो नेपालकै जनता हुन्, नेपालकै जनता हुन्। त्यो मेरो मेयरको गाडी तिनीहरू मरेर लाने होइन, तिनीहरूको बाबुआजी सम्पत्ति होइन, नेपालकै सम्पत्ति हो। त्यो अर्कोलाई हस्तान्तरण हुन्छ, त मेरो भएपछि तँलाई हस्तान्तरण हुन्छ। यो तैँले गलत तथ्याङ्क देखाइरहेछस्। अनि मासिक खर्बौँबाट खर्बौँ व्यापार घाटा हुँदाखेरि अहिलेको सरकारले दुबई कतारमा तरकारी पठाइरहेको छ। पहिला पश्मिनाहरूको निर्यात हुन्थ्यो, पहिला राजाको पालामा हुन्थ्यो। तर अहिले पनि त पश्मिनाहरू अनि कफी तँलाई थाहा छैन त जे पनि बोल्छस्। तर तैँले जे पनि डाटा देखाउँछस्। तर कफी चिया निर्यात भइरहेछ नेपालबाट, अझै बढी मात्रामा बढिरहेछ। र थुप्रै हातले बनाउने सामानहरू ठमेलबाट नेपालमा मूर्तिहरू विदेशमा निर्यात भइरहेछ, ऊ बढिरहेछ। निर्यात बढिरहेछ, यो सरकारले बढाइरहेछ र आयात घटाइरहेछ। यो पेट्रोल अब पाइपलाइनबाट आउनलाई अब कति व्यापार घाटा घट्दैछ। अब के हुँदैछ के हुँदैछ अब यो सरकारले गर्दैछ। अब भूमि यो एकदम व्यवस्था मिलाएर गरिबहरूलाई र अब लाल पूर्जा दिँदैछ। अबको केही वर्षभित्र त्यो व्यवस्था त पुर्याउनु पऱ्यो नि। अहिलेसम्म किन भएन? यत्रो वर्ष लाग्छ भने त के जादुको छडी हो? जादुको छडी हो, 1 वर्षमा हुने नचाहिने कुरा गर्छस्। ततिर बेबिकिङ आयो हुन्छ, त राजा बन्ने सोच बनाइरहेछस्। एनसेलको कारण देखाएर त अहिले
सम्पूर्ण गिरिजा प्रसाद देउवालाई जेलमा हाल्ने र त आफू राजा हुने गरिरहेको जङ्गबहादुर हुने खोजिरहेको छस् त जङ्गबहादुर भएर यहाँ नेपालमा के हुन्छ केही पनि हुँदैन बेबी राजा आएर के हुन्छ बेबी किङ भएर के हुन्छ केही पनि हुँदैन त एकदम गलत छस् तैँले त भारतको उबाट चलिरहेको छस् मैले अघि पनि भनिसकेको छु बेबी किङ बनाउने त्यो भारतीय रणनीति हो र तैँले कर्णालीको करिडोरलाई विफल बनाउने इन्डो पेसिफिकलाई रणनीतिलाई अगाडि बढाउनलाई तैँले त्यो यत्रो षड्यन्त्र गरिस् तैँले प्लास्टर नक्कली प्लास्टर गरेर यो तथानाम बेरोजु रकमलाई भ्रष्टाचार भनेर महेन्द्रबहादुर साहब कर्णालीको मुख्यमन्त्रीलाई तैँले बदनाम गरिस् तर त सफल भएको छैनस् त सफल हुनै सक्दैनस् त किनकि त भनेको त ज्ञानेन्द्रबहादुर शाही भनेको इन्डियामा जसरी मोदीको विरुद्धमा अनि कन्हैया कुमारलाई खडा गरिएको थियो कन्हैया कुमार भनेर सर्च गर्नु होला तपाईहरुले सर्च गरेर हेर्नुस् त्यहाँ मोदीले कि राम्रो गर्दा पनि त्यसले त्यो कन्हैया कुमारले मोदीलाई बेरोजगारको देखाए बेरोजगारको डाटा देखाए यस्तै ज्ञानेन्द्र शाहीले गलत डाटा देखाउँछ नि यस्तै बेरोजगार बढ्यो अरे मोदी आएपछि व्यापार घाटा यति झन् बढ्यो अरे व्यापार घाटा अहिले पनि त्यही भनिरहेको छ व्यापार घाटा घटाइरहेको छ केपी ओलीले तर उल्टो डाटा देखाइदिन्छ मिडियाको सपोर्ट लिएर त्यहाँ भारतमा पनि आज तक भन्ने युरोपको मिडिया हो त्यो युरोपको मिडियाले यति खोइरो खन्यो अनि जस्तो नेपालमा अहिले कैलाश सिरोया भने राजस्थान कैलाश सिरोया भनेको राजस्थानी हो त्यो कान्तिपुर मिडियाले जसरी केपी ओलीको खोइरो खनिरहेछ प्रत्येक दिन आजको पनि न्युज हेर्नुहोस् भोलिको न्युज हेर्नुहोस् त्यसले कसरी खोइरो खनिरहेछ त्यस्तै भारतमा पनि आज तकलाई खडा गरेर आज तक युरोपियन मिडिया हो त्यो मिडियाले यति मोदीको विरोध गर्यो तर अहिले फेरि मोदी नै जित भयो तर केही नलागेर के गर्यो अहिले फेरि मोदीको जय जयकार गरिरहेछ आज तकले र कान्तिपुरको पनि हालत यही हो यो कान्तिपुर भारतीय मिडिया राजस्थानी कैलाश सिरोहिया भनेको को राजस्थानी हो र यस्ता रिपोर्टहरू लबिङ गर्ने भित्रबाट लबिङ गर्ने त्यो रिपोर्टहरू जे पाए त्यो बोल्ने यस्तो गलत रिपोर्टहरू बोलिरहेछ तर अहिले 14 अरब व्यापार घाटा घटायो केपी ओली सरकार ओलीले तर त्यो व्यापार घाटा 79 अर्ब मासिक 79 अर्बमा 89 अर्ब कति त्यो मा घटाउँदाखेरि उले त जे पाए त्यो 4 अर्ब अरे मासिक 4 अर्ब अरे वार्षिक अनि कति खर्ब मासिक 4 खर्ब अरे वार्षिक 14 खर्ब भन्दै हिँड्दो रहेछ त्यो त के ज्ञान सही भन्ने मान्छे जे पाए त्यो गलत रिपोर्ट लबिङ गर्दै त्यो तथ्याङ्क गर्दै अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ उहाँले अहिलेको युवराज खतिवडा अर्थमन्त्रीज्यूले तथ्याङ्कमा देखाएर नम्बरमा देखाउने उहाँले ज्यान फालेर लाग्नु भएको छ तर त्यति गर्न पनि जरुरी छैन बरु सरकारबाट उठाएको कर बरु जनतालाई नि औषधि उपचारमा लगाइदिनुस् त्यति तथ्याङ्क देखाउनु पर्दैन हामी त्यस्तो खालको झोले हो हामी त्यस्तो सल्लाह दिने झोले हो त जस्तो त्यो राजाको झोले होइन हामी विशेष ज्ञानेन्द्र शाही र नेपालको तीव्र विकासोन्मुख देशमा पहिलो नम्बरमा भएको छ तर यहाँको मिडियाहरूले जे पाए त्यही लेखिरहेको छ यहाँ यसले जे पाए त्यही रिपोर्ट दिँदै हिँड्छ तीव्र विकासोन्मुख इम्प्रुभमेन्ट कन्ट्री भनेर यो अहिले यो यहाँ पहिलो नम्बरमा देखाए नि विश्वको हैन तर उल्टो प्रचार गर्ने त्यो मिडियाहरू जे पाए त्यही बोल्ने मिडियाहरू त्यही ज्ञानेन्द्र शाही र सुरेन्द्र केसीको माइक्रोफोन यस्तो गर्दै मुखैमा घोच्छन् तर नेपालमा तराईमा सुरुङ मार्ग बनेको छ पानी जहाज पुरै बनिरहेको छ कोसीमा सप्तकोसीमा पानी जहाज चलिरहेछ त्यहाँ चलिरहेछ र बन्दैछ बनिरहेछ चल्दैछ र सुरुङ मार्ग बनिरहेछ त्यो सुरुङ मार्ग यो विदेशको मलेसियाको फोटो खिचेर यहाँ केपी ओली सरकारले यहाँ जात्रा देखायो भनेर भनिरहेछ यस्ता मान्छेहरू झोलेहरू छन् राजाका झोलेहरू यस्ता झोले र पानी जहाज बनेको छ त्यो रिपोर्टिङ गर्न जाँदैनन् केही मिडियाहरू र सुरुङ मार्गको रिपोर्टिङ गर्न जाँदैन सेनाले बनायो सेनालाई जिम्मा कसले दियो केपी ओली सरकारले दियो यो भ्रष्ट ठेकदारहरूलाई साइड लगाएर सेनालाई जिम्मा दियो अनि सेनाले गर्यो अरे केपी ओलीले गरेको हो अरे यस्ता कुरा गर्ने ज्ञानेन्द्रका झोलेहरू र नेपालमा त्यो सुरुङ मार्ग उहाँको मलेसियाको भन्ने यस्ता तिमीहरूसँग हामी गर्दैनौँ हामी तिमीहरूकोसँग बोल्न जरुरी पनि छैन रहेको एजेन्ट नै हो त अब देश बन्न 50 वर्ष लाग्छ कि 1 वर्षमा बन्छ
दाजुको छोडी हो, नचाहिने कुरा नगर तैँले। बेरोजगार रकमलाई भ्रष्टाचार भन्ने तैँले जनतामाथि भ्रम छरिरहेछस्। त कन्हैया कुमार, इन्डियाको कन्हैया कुमार होस्, अहिले पनि चुनावमा हार्यो केपी ओली, उहाँ मोदीको सरकारसँग बिजेपीसँग हार्यो, उहाँ कहाँ छेउ कुनामा पुगिसक्यो त्यो कन्हैया कुमार भन्ने। अब नेपालमा पनि त्यही हो, त्यो मिडियामा आउँदैन आजभोलि त्यो कन्हैया कुमार। नेपालमा पनि पनि त्यही हो। तैँले भनिरहेछस् यो म चुनाव लड्दैन भनिरहेछस्। त स्वतन्त्र व्यक्तिबाट अहिलेको यसको भनाइ हामीलाई सबै थाहा छ यहाँ चाहिँको। र राष्ट्रपतिलाई यो पार्टीबाट लिएर आउँदाखेरि, प्रधानमन्त्री पार्टीबाट, मन्त्रीबाट पार्टीबाट ल्याउँदाखेरि यिनीहरू पार्टीसँग नेकपासँग झुक्यो अरे। भोलि के राजा आइसकेपछि राजाको नाममा स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री राष्ट्रपति भन्दाखेरि के राजासँग वफादार हुँदैन? त्यो नचाहिने कुरा गर्छस्। भोलि पञ्चायतकालमा कतिले गरे, कतिले ठग्यो, यो देशलाई कति कहाँ पुर्यायो। जापान उहाँमा कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो। तैँले त नेपाललाई त यो हालतमा लिएर आएको छस् नि। तर केही बेलले केही गर्न खोजिरहेको छ, केही गरिरहेको छ। सी जिनपिङको सहायता लिएर जस्तो नेपाल भूपरिवेष्टित मुलुक हो, हामीलाई पनि थाहा छ, नचाहिने कुरा नगर। भूपरिवेष्टित मुलुक त्यो राजाको उसले चल्दैन, राजाकोले चल्दैन र काङ्ग्रेसको उसले पनि चल्दैन। नचाहिने कुरा गर्ने। काङ्ग्रेस राजाले भनेको भारतबाट भिख मागेर नेपाल चलाउने होइन, त्यो हामीलाई चाहिएन, त्यस्तो नेपाल चाहिएन। र केही महिना अगाडि विराटनगरमा सम्मेलन भयो, विश्व हिन्दू महासङ्घको सम्मेलन भयो। त्यो सम्मेलनमा ज्ञानेन्द्र लम्पसार परेर पुरा बिरालोको मुख देखायो, अनि यो यस्तो भलादमी पारा देखायो कि त्यो ऊ देखायो। त्यहाँ कोसँग भारतको एउटा बिहारको आदित्यनाथ भन्नेसँग त्यो भिडियो सर्च गरेर हेर्नु होला, विश्व हिन्दू महासङ्घको विराटनगरको कार्यक्रममा। त्यस्तो राजा हाम्रो चाहिएको छैन। त्यो भारतसँग त्यो एउटा त्यो बिहारीसँग लम्पसार परेर नेपालमा हिन्दू राष्ट्र अरे, हिन्दू राष्ट्र भनेर गर्ने। अरू देशमा मुस्लिम कन्ट्री भनेर कस्तो देशको विकास भएको छ, नेपालमा हिन्दू राष्ट्र भनेर गर्ने। होली वाइन खायो है, होली वाइन खायो, तसाले होली वाइन खायो भन्छस्। होली वाइन यो सम्पूर्ण धर्मको सम्मान गर्ने त पहिलेबाट काङ्ग्रेसको पालामा पनि काङ्ग्रेसले पनि चर्चको उद्घाटन गरेको छ। सम्पूर्ण धर्म एउटै हो, मन्दिर मात्रै उद्घाटन गर्नुपर्छ भन्ने छैन। विशेष मन्दिरमा त यो सम्पूर्ण धर्मलाई समान व्यवहार गर्नुपर्छ, सम्पूर्ण धर्मको अस्तित्वलाई स्वीकार्नुपर्छ। होली वाइन खायो भन्ने नै नचाहिने कुरा गर्ने तैँले। अनि धर्मवाद लाद्न खोजेर यहाँ कमले मुस्लिम कन्ट्रीमा के भइरहेछ? मुस्लिम कन्ट्रीमा कत्रो विकासै भएको छैन। त्यहाँ त धर्म भन्ने, धर्मको संरक्षण भन्ने, त्यो के अरे इङ्ग्लिस भाषा पढाउनु हुन्न भन्ने, यो अफ्रिकामा सुडान, यो इथियोपियाहरूमा त्यही गर्न खोजिरहेको छ। यहाँ धर्मको लडाइँ लडाउन खोजिरहेको छ। यो यस्तो नचाहिने कुरा गर्ने। र अब राजाले कि जादुको छयौडीमै देशको विकास गर्ने हो। राजा आएर स्वतन्त्र व्यक्तिको प्रति वफादार हुन्छन्। झन् स्वतन्त्र व्यक्ति तिनीहरू पनि वफादार हुने, राजाप्रति वफादार हुन्छन्। भ्रष्टाचारीको छानबिन हुँदाखेरि उल्टो अनि भ्रष्टाचार बढ्यो भनिदियो। अनि एनसेलको प्रकरण उठाएर के अहिलेका ठुल्ठुला नेतालाई जेलमा हाल्ने भने त राजा हुन आउने होस्, त राजा हुन आउने होस्। यो राजाले यहाँ केही गर्नेवाला हो, नचाहिने कुरा गर्ने। 100 राजा थपिए भनेर नचाहिने कुरा गर्छस्। 100 राजा थपियो भने तँलाई राजा हुन मन छ नि त नचाहिने कुरा गर्छस्। भोलि अर्को राजा हुनसक्छ। यो व्यवस्था परिवर्तन गरिराख्ने यो नेपाल यो प्रयोगशाला होइन, प्रयोगशाला बनाउनु खोजिरहेको छ विदेशीले। त विदेशीको एजेन्टमा हिँडिरहेछस्, एजेन्ट भएर हिँडिरहेछस्। भ्रष्टाचारको छानबिन हुँदाखेरि उल्टो जसले सफा गर्छ नि, नाली सफा गर्ने मान्छेलाई फोहोर गरिस् भनेर त्यसको माथि टाउकोमा हान्ने, सफाई गरिरहेछ। अबदेखि भ्रष्टाचारी र पुरानो भ्रष्टाचारीहरूले अब ठुल्ठुला नेताहरूलाई अब त्यो रिसिपी लिने होइन, तिनीहरूलाई जेलमा पञ्चायतकालका पुराना राजालाई पनि जेलमा हाल्नुपर्छ जस्तो भन्यो भने त्यो त गर्न सम्भव छैन। देशको विकास हुँदैन। त्यो सबै कुरालाई अब त्यो पुरानो भ्रष्टाचारहरू अब नहोस् भन्ने र अब भएको भ्रष्टाचारहरूलाई भटाभट जेलमा हाल्ने र त्यो सम्पूर्ण गर्दाखेरि अहिले बालुवाटारको त्यो सम्पूर्ण त्यत्रा ठुल्ठुला नेताहरूलाई लाइन लगाएर अदालतमा लाइन लगाएर सोधपुछ भइरहेको छ। त्यो अहिले कुनै सरकारले गरिरहेको थियो, अहिले केही पिल सरकारले गरे। त्यस्तो गर्दाखेरि उल्टै जसले सफाई गर्छ, सफाई गर्दाखेरि गन्नाउँछ। फोहोर तैँले कोठामा पुरै गन्नाउने फोहोर राखेको छस् वर्षदेखिको भनेपछि त्यो सफा गर्दा गन्नाउँछ किन? जसले सफा त्यसको माथि टाउकोमा टङ्गिङ हानेर हुन्छ।
त्यस्तो पाप गर्न पाइन्छ? अहिले केपीओलीले सफाइ गर्दाखेरि अलिकति गन्ध आउँछ, जब सफा हुन्छ गन्ध पनि हटाउँछ, ऊ हुन्छ। त्यो गर्न खोज्दा तैँले जे पाति बोल्ने भ्रष्टाचारको जे पाति तँलाई के थाहा छ? महाकाली कसले बेच्यो? महाकाली बेचिँदाखेरि को थियो प्रधानमन्त्री? शेरबहादुर प्रधानमन्त्री थिएन। अचानक कुरा गर्छ त दोष उसलाई लगाउने। निर्मला काण्डमा केपीओलीलाई दोष लगायो। केपीओली प्रधानमन्त्री थियो, केपीओली दोषी भयो अरे। तर यो सबै यो ऊ भित्री खेल त यो अध्यक्ष शक्तिले गरिरहेछ, केपीओलीलाई फसाउन खोजिरहेछ। तर महाकाली बेचिँदाखेरि को थियो प्रधानमन्त्री? केपीओली प्रधानमन्त्री थियो, शेरबहादुर थिएन। को जिम्मेवार? मदन भण्डारी हत्याकाण्डमा को काङ्ग्रेसको प्रधानमन्त्री थिएन? काङ्ग्रेस थिएन, राजा थिएन। नचाहिने कुरा केपीओली प्रधानमन्त्री थियो, नचाहिने कुरा गर्ने। र अनि अर्को राजदरबार हत्याकाण्ड त्यत्रो, मदन भण्डारी हत्याकाण्ड, अनि महाकाली बेचिँदाखेरि को काङ्ग्रेसको थिएन? काङ्ग्रेसले जिम्मेवारी लिनु पर्दैन, गिरिजा प्रसाद कोइरालाले जिम्मेवारी लिनु पर्दैन राजदरबार हत्याकाण्ड हुँदाखेरि? नचाहिने कुरा गर्ने। यस्तो नचाहिने कुरा गरेर यो निर्मला हत्याकाण्डलाई उचालिरहेछ। गल्ती भयो, ठिक छ, त्यहाँ ऊ भयो, छानबिन भइरहेछ। तर तिमीहरूले एकदम अदृश्य शक्ति लगाएर मिडियाबाजी गरेर तिमीहरूले के गर्यो? वीरेन्द्रको सन्तान मात्रै कसरी मारियो? धर्म भन्दै राजाले आदित्यनाथ गुहार्ने यस्ता राजा चाहिन्छ? धर्म भन्दै ज्ञानेन्द्र आदित्यनाथ गुहारिरहेछ। काङ्ग्रेस राजा भनेको भारतको ऊ भिख मागेर नेपाल चलाउँछु भन्नेवाला हुन्। त्यो आवश्यक छैन। सी जिनपिङ जस्तो अनि चाइनाको सहयोगमा नेपालमा ऊ हुन्छ। भारततिर पुरै ढल्किँदाखेरि केही नदेख्ने, अहिले अलिकति चाइनाबाट अलिकति केही हुँदाखेरि फेरि अब नेपालको अस्तित्व मेटिन लाग्यो भन्ने यस्ता कुरा गर्ने। अनि चाइनाको समाजवादले कत्रो ऊ भइरहेछ। समाज यहाँ नेपालमा पनि केही न केही हुन्छ र अब धेरै विकास हुने चरणमा छ। अब यिनीहरू छटपटिरहेछ। यो के अरे अब यो गरिबलाई र जग्गा नभएकालाई अब भूमि सुधार मन्त्रालयले अब यो नियम पुऱ्याएर त गर्नु पऱ्यो नि। कमसेकम नियम पुऱ्याएर गरेर नदिने भाँडैलो होस् अनि अहिले अत्याउने, यो त पुरै नियम ऊ भइरहेछ। संसदमा गएको छ, त्यो एकदम नियम छान ऊ भएर अब कसलाई दिने, लाल पूर्जा कसलाई दिने कसलाई नदिने भइरहेछ। अब केही नै अब केही वर्षभित्र यो धेरै हुनेवाला छ। तर त्यसैको आत्तिएर तिमीहरूले जे पाए त्यही गरिरहेछ। तिमीहरू यो इन्डो पेसिफिकको रणनीति अनुसार तिमीले यो कर्णाली प्रदेशमा ऊ नआओस् भनेर तैँले यत्रो चलखेल गरिस्, तर त सफल हुनेवाला छैन। सिद्धान्त साई त उनी होस्, तैँले ज्यान देखाएर मेरो ज्यान ठुलो छ भनेर त पुरा जहाँ पनि ऊ गर्दै हिँडिरहेछस्, ज्यान देखाएर हिरो बनिरहेछस्। होसियार तँलाई कहिले राम्रो हुनेवाला छैन। तै त इन्डियाको उमै चलिरहेछस्, त विदेशको उमा चलिरहेछस्। त भने कन्हैया कुमार होस्, इन्डियाको कन्हैया कुमार होस्, इन्डियाको कन्हैया कुमार कहाँ पुग्यो? त पनि कहाँ पुग्नेवाला छस्? तेरो हिम्मत छ भने चुनाव लडेर देखा, जे ऊ गर्छस्। नचाहिने कुरा गर्छस्। राजा भनेको फेरि पनि भन्छु, अन्तिममा भन्छु, राजा त्रिभुवनबाट यहाँ नागरिकता बेचिएको र त्यो नागरिकता त्यहाँबाट ऊ भएको र कसरी भारतको सीमा, नेपाल भारतको सीमा सेना तैनाथ गर्ने डर देखाउने र बेलामा सत्ता परिवर्तन गर्ने र नेपालको गणतन्त्र पनि लिएर आउने, गणतन्त्र फाल्ने अनि सबै राजा फाल्ने, राणा फाल्ने अनि त्यहाँबाट नेपालको नागरिकता त्यो अनुरूप नेपालको नागरिकता बेचिने। प्रत्येक बेचिँदाखेरि अहिले अब राष्ट्रपति अर्को प्रमाण दिन्छु। राष्ट्रपतिको राष्ट्रपति शासन भनेर भनेको छ ज्ञानेन्द्रबहादुर शाहीहरूको यिनीहरूको अभियान। त्यो अभियान भनेको रकै हो किनभने म फेरि प्रमाण दिन्छु। किनभने अनि अब उसको रणनीति अनुसार नेपालमा त धेरै मधेसीहरू बनाइसके। अब बनाइसकेपछि त अब चुनाव भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने त मधेसीहरूले कसलाई भोट हाल्छ? एउटा खडा गरेर हाल्छ, एउटै मधेसी नेता खडा गर्छ, त्यो खडा गरेर राष्ट्रपति जिताउँछ र त्यो को प्रति वफादार हुन्छ? त्यो भारतप्रति वफादार हुन्छ। र त्यसै त्यो एउटा त्यसै त्यही ऊ अनुसार त्यही
एजेन्डा बोकेको छ नि अहिले ज्ञानेन्द्र शाहीले प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ यो 50 भोट पनि नल्याएको 50,000 भोट ल्याएकोले नेपालको शासन गर्ने अरे 1 करोड भोट पाउनुपर्छ राष्ट्रपति हुनलाई अरे त्यो भनेको के हो भारतीयलाई अब नेपालमा त धेरै नागरिकता उभइसक्यो अब भारतीयलाई नागरिकता बनाउने राष्ट्रपति बनाउने त्यसले जानेर हो कि बुझेर हो कि नबुझेर यो भारतीय एजेन्ट उठाइरहेछ त्यसले के एजेन्डा उठाइरहेछ भारतलाई विलय गराउने भनेपछि यो रहेको एजेन्ट भयो भनेर मैले प्रमाण 3-4 वटा प्रमाण दिइसकेँ यो रहेको एजेन्ट नै हो मेरो हैसियत छैन फोटो खिच्नु तेरो हैसियत कहाँबाट आयो त रहेको एजेन्ट त तेरो तँलाई यो देशबाट लहट्नै पर्छ ज्ञानेन्द्र शाही र यो देशबाट लहट र अन्तिममा एउटा यो कुरा भन्छु कि राष्ट्रपतिले कति 13 अरबको हेलिकप्टर अरे चढ्यो अरे जहाज चढ्यो अरे त्यो 13 अरबको हो कि होइन पहिले छानबिन गर कति 13 अरबको हो कि 13 करोडको हो कि कति 1.5 करोडको कति छानबिन गर जेपाती मिडियामा जेपाती बोलिरहेछ त्यो कस्तो हुन्छ 13 अरबको हेलिकप्टर र अर्को एउटा कुरा के भने राष्ट्रपतिले हेलिकप्टर किन्नुभयो त्यो यिनीहरूको खास विरोध केमा हो भन्दाखेरि सधैँ भारतको भाँडामा लिएर आउनुपर्छ अरे कि पाहुना आउँदाखेरि यो अहिले राष्ट्रपतिले लिनुभएको भनेको हेलिकप्टर लिनुभएको भनेको त्यो भनेको के भने विदेशी पाहुना आउँदाखेरि भारतको विदेशी पाहुना आयो भनेर अनि भारतको हेलिकप्टर मगाउने सधैँभरि यही चलिरहेको यही चलोस् भन्ने पाहुना आउँदाखेरि विदेशी पाहुना आउँदाखेरि जो आउँदाखेरि पनि अहिलेसम्म चलेको के थियो भने भारतको हेलिकप्टर मगाउने पाहुना भिआइपी हेलिकप्टर हो त्यो चलन थियो त्यही चलन किन हट्यो भन्ने त्यसको विरोध हो त्यो ज्ञानेन्द्र शाहीको अनि त्यो यति अरब 13 अरब भएर कति अरब त्यो सिटामल खान पाएन बिरामीले 13 अरबको हो त्यो हेलिकप्टर नचाहिने कुरा गर्ने यसो यस्तो हल्ला फिजाउने नचाहिने र राष्ट्रपतिले छाता ओढेर हिँड्दाखेरि यो नौटङ्गी देखायो भन्ने यस्ता तिमीहरूसँग यो बहस गर्न जरुरी पनि छैन यस्ता नचाहिने कुरा